नमो नमः। तर्क संग्रहको 7औं कक्षामा छौं। पूर्व कक्षामा हामीहरूले उद्देश्य निरूपण समापन गर्यौं। नाम मात्र लिएर वस्तुको संकीर्तन गर्नुलाई उद्देश्य भनिन्छ। अतः द्रव्य गुण कर्म सामान्य विशेष समवाय अभाव यी 7वटा पदार्थ हुन्। पृथ्वी जल तेज वायु आकाश काल दिक् आत्मा मन यी 9वटा द्रव्य हुन्। यति मात्रै भनेका भए पनि पुग्थ्यो। तथापि स्वयं श्रीमद् अन्नम भट्टले दीपिका टीकामा लक्षणादि लेख्ने परम्परा बनाइदिनु भयो। अतः पदकृत्यकारले पनि बालकको लक्षण र द्रव्यको लक्षण बनाउनु भएको थियो। सोही अनुरूप हामीहरूले पनि प्रत्येकको लक्षण चिन्तन गर्यौं। मैले न्यायशास्त्रमा प्रसिद्ध कतिपय शब्दहरूको प्रयोग गरेँ। ती शब्दहरू हजुरहरूले श्रवण गर्नुभयो, भित्र तरङ्गित भइरहेका छन्। भोलिको दिनमा अध्ययन गराउँदाखेरि मलाई सजिलो बनाउँदछ भने हजुरलाई बलियो बनाउँदछ। अतः कहिले वृत्ति नियामक कहिले असमवायी कारण शब्दहरू प्रयोग गरिरहेँ मैले। अब आउनुहोस्, पदार्थ निरूपण गर्ने हो यहाँ। त्यसमा हामीहरू द्रव्य निरूपण गर्दछौँ। यो द्रव्य भनेको के हो जिज्ञासा हुन्छ र धेरै ठाउँमा द्रव्य शब्दको प्रयोग हुन्छ। कसैले धातु विशेषलाई द्रव्य मान्दछन्, कसैले द्रव्य दक्षिणा भन्दै द्रव्यलाई दक्षिणा स्वरूप मान्दछन्। अतः यो द्रव्य के हो बुझ्न जरुरी छ। यो ब्रह्माण्डलाई नै द्रव्य भन्दछन्। हजुर जहाँ बस्नु भएको छ त्यसलाई पृथ्वी ग्रह भन्दछन्। त्यसले सूर्यमण्डलको परिक्रमा गरेको हुन्छ, त्यसलाई सौरमण्डल भन्दछन्। त्यस्ता असंख्य सौरमण्डलहरू मिलेर आकाशगङ्गा बनेको हुन्छ। त्यस्ता अरबौं आकाशगङ्गाहरू मिलेर एउटा ब्रह्माण्ड बनेको हुन्छ, जसमा पृथ्वी जल तेज वायु आकाश काल दिक् आत्मा मन हुन्छन्। यसलाई नै द्रव्य भनिन्छ। मैले बोल्ने भाषा र हजुरले बुझ्ने भाषा हो, किनकि आधुनिकहरूले पनि यसरी नै चिन्तन गर्दछन्। पृथ्वीको धेरै प्रकारको चिन्तन हुन्छ। धार्मिक चिन्तन पनि गर्न सकिन्छ। धार्मिक चिन्तनमा पृथ्वीलाई माताको रूपमा लिइन्छ। अतः बिहान उठ्ने बित्तिकै आफ्नो दाहिने हात पृथ्वी मातामा राखेर समुद्र बसने देवी पर्वतस्तन मण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शम क्षमस्व मे भन्दै पृथ्वीको वन्दन गरिन्छ। अर्थात् समुद्रलाई आवरण बनाउनु भयो कि समुद्र अर्थात् पानीमाथि पृथ्वी टिकेको छ। कसरी टिकेको छ यो पुराणहरूमा धेरै प्रकारका प्रसङ्गहरू छन्। सत्येन धार्यते पृथ्वी अर्थात् सत्यद्वारा नै पृथ्वीको धारण भएको छ। यहाँ पृथ्वीमा रहने व्यक्तिहरू जसले सत्यको आचरण गर्दछन्, अतः पृथ्वीको धारण भएको छ, यस्तो मान्यता छ। पर्वतहरूद्वारा सुशोभित हे विष्णुकी प्राणवल्लभा पृथ्वी माता, म तपाईमाथि पाउ राखेर दिनभरि नजाने कस्ता कस्ता व्यवहार गर्दछु, तसर्थ मलाई माफी गरिदिनु होला भनेर पृथ्वीसित माफी मागिन्छ। धेरै प्रकारका पृथ्वीमाथि बसेर कुकर्म गरिरहँदा पनि पृथ्वी माताले क्षमा गरिदिने भएको हुनाले पृथ्वीलाई क्षमाको अवतार मानिन्छ। यस्तै प्रकारले कुनै पनि पूजामा बस्नुभयो भने पृथ्वीको स्मरण नगरिकन पूजा सुरु हुँदैन। पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय माम देवी पवित्रम कुरु चासनम यो मन्त्र भन्दै हे पृथ्वी माता हजुरले नै सम्पूर्ण लोकलाई धारण गर्नुभएको छ। हजुर विष्णुको हृदयमा बस्नुभएको छ। तपाईँले मलाई पनि धारण गर्नुभएको छ। अतः यो आसनलाई पवित्र बनाउनुहोस्। यस प्रकारले पृथ्वी माता प्रति नतमस्तक नभइकन आध्यात्मिक मार्गमा अगाडि बढ्न सकिँदैन। बिहान उठ्दा पनि पृथ्वी माताको स्मरण गरिन्छ। कुनै पनि पूजामा बस्नुभयो भने पृथ्वी माताको स्मरण गरिन्छ। अतः पृथ्वीलाई हामीले माताको रूप दिन्छौँ।
अतः भन्दछौँ नेपाल जननीं वन्दे जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। माटोले मनमा चिमोड्दछ भने फर्केर आऊ घर। राम भगवानले अयोध्याको माटो लिएर जानुभएको थियो। इत्यादि प्रकारका पावन प्रसङ्गहरू छन्। हाम्रो घरमा पृथ्वी केवल माटोको थुप्रो होइन, अपितु साक्षात् भगवतीको स्वरूप मानिन्छ भने पृथ्वीको स्वरूपको वर्णनमा वैज्ञानिक दृष्टि पनि राख्न सकिन्छ। यसमा दुई प्रकारका वैज्ञानिकहरू छन्। एकलाई वेद विज्ञान भन्दछन्, अर्कोलाई आधुनिक विज्ञान भन्दछन्। यी दुई मध्ये सूची कटाहन न्याय अर्थात् एउटा फलामको काम गर्ने व्यक्तिबाट दुईजना व्यक्ति गए। एउटाले भन्यो मेरो सुईको पुवाल सानो छ, त्यसलाई ठुलो बनाइदिनुहोस् न। अर्काले भन्यो 4 वर्षपछि मेरो छोरीको विवाह छ, 2000 व्यक्तिहरूलाई खुवाउने इच्छा छ, कराई बनाइदिनुहोस् न। फलामको यन्त्र बनाएर राखेको हुन्छ, त्यसलाई सुईको पुवालमा लगेर टक्क हान्यो भने काम सकिन्छ। अर्कोलाई कयौँ वर्ष लाग्दछ। त्यस्तो बेलामा जो सरल र सानो छ त्यसको नै निरूपण पहिला गर्नुपर्दछ। यो नियम भएको हुनाले आधुनिकहरूको पहिला चिन्तन गर्दछौँ। जुन बेला भारतवर्षमा ठुला ठुला गुरुकुलहरू चलिरहेका थिए, त्यो बेलामा पनि त्यहाँ शिक्षा थिएन। जुन बेला उनीहरू भारतवर्षसित आबद्ध बने, वेद विज्ञानको चिन्तनलाई देखेपछि उनीहरूले पनि बसेर चिन्तन गर्न थाले। 1543 मा पोल्यान्डमा जन्मिएका कोपर्निकस, उनले पृथ्वीको उत्पत्तिको बारेमा एउटा पुस्तक लेखेर आफ्नो सिद्धान्तलाई प्रतिपादन गरे। तर क्याथोलिक इसाईहरूलाई तिनको सिद्धान्त मन परेन र उनीहरूले गएर पिट्ने, मार्ने, धम्काउने गरे र कोपर्निकसले त्यस प्रकारको प्रचार गर्न छोडे। त्यही सिद्धान्तलाई रोममा जन्मेका ब्रुनोलाई राम्रो लाग्यो र उनलाई पनि रोमको चौरामा लगेर आगो लगाएर जलाइयो। अतः यो आधुनिक चिन्तन पनि कति दुराग्रहबाट ग्रसित छ, यो चिन्तन हजुरहरूले गर्नुहोस्। मैले व्यक्तिको नाम पनि भने, देशको नाम पनि भने, हजुरले पनि चिन्तन अनुसन्धान गर्नुहोस् भन्नुको लागि। त्यसपछि फ्रेड हायर आए। उनीहरूले हाम्रा मीमांसकहरूले र जैनहरूले चिन्तन गरेको झैँ स्थायी अवस्था सिद्धान्त दिए। स्थायी अवस्था सिद्धान्त भनेको यो पृथ्वी, यो जल, यो तेज, यो वायु जस्तो छ त्यस्तै रहन्छ। प्राणीहरूमा उच्च नीचो भाव भए तापनि कहिले मानव धेरै होलान्, कहिले पशुपक्षीहरू धेरै होलान्। आजभोलि मानवहरू धेरै बढ्दैछन्, धेरै प्रकारका प्रजातिका पक्षीहरू कम भइरहेका छन्। यस्तै प्रकारले सधैँ चलिरहन्छ, कहिले पनि सृष्टि हुँदैन, कहिले पनि प्रलय हुँदैन। यस्तो सिद्धान्त उनले प्रतिपादन गरे। त्यसपछि हब्बल आए। उनले नजिकै आउँदै गरेको प्रकाश र टाढा गइरहेको प्रकाशमा भेद पाए र यी आकाशगङ्गाहरू जसलाई तपाईँले ग्यालेक्सी भन्नुहुन्छ, दिन प्रतिदिन टाढा भइरहेको अनुसन्धानबाट पाए र आज टाढा भइरहेका छन् भने पूर्वमा तिनी एकै ठाउँमा थिए भन्ने चिन्तन गरे र आजभन्दा 13.7 अरब वर्ष पूर्व तिनी एकै ठाउँमा थिए, बिन्दुको रूपमा थिए। त्यसमा घनत्व असीमित थियो र विस्फोट भयो। विस्फोट हुँदा काल र दिक्को उत्पत्ति भयो। त्यसपछि बल्ल खाली जग्गाको प्रयोग हुन थाल्यो। त्यसपछि बल्ल समयको व्यवस्था बन्न थाल्यो। यसरी उनीले चिन्तन गरे। त्यही बिग ब्याङ सिद्धान्तलाई परिष्कृत गर्दै एलनले दोलायमान सिद्धान्त प्रकट गरे।
उनले आफ्नो चिन्तनबाट पाए आजभन्दा 120 करोड वर्ष पूर्व विस्फोट भएको थियो र यी सारा जगत बनेको थियो भने अब 290 करोड वर्ष पछि फेरि ती सङ्कुचित भएर बिन्दुको रूपमा बन्दछन्। यसरी उनीहरूले चिन्तन गर्दछन्। यसरी विस्फोट भइरहँदा धेरै ताराहरूको उत्पत्ति हुन्छ। तारा सुप्रकाशित हुन्छन्, त्यसमा उष्णता ग्यासले भरिएको हुन्छ र अर्को ग्रह बनाउने सामर्थ्य राख्दछन्। यिनी ताराहरूद्वारा पृथ्वीको उत्पत्ति हुन्छ। तिनी ताराहरूमा एक तारा, दुई तारा यसरी चिन्तन हुन्छ। एक तारा भनेको हाम्रो अद्वैतवाद जस्तै हो। एउटा मात्रै सूर्य नामक तारा थियो, अरू पनि स्थिर भावमा रहेका अचल रूपले रहेका चट्टानहरू थिए। गुरुत्वाकर्षणले चट्टानहरूमा क्रिया उत्पन्न भयो। क्रिया उत्पन्न भएपछि घर्षण भयो। घर्षणबाट उष्णता उत्पन्न भयो। तो उष्णताबाट विस्फोट भयो। सूर्यबाट धेरै ग्रहहरू निक्लिए। कालान्तरमा तिनी चिसा हुँदाखेरि 9वटा ग्रह बने। यसरी कान्टले चिन्तन गरे भने त्यसपछि चेम्बरलेन आए। उनले 2 तारा सिद्धान्तलाई स्वीकार गरे। एउटा सूर्य तारा छ, त्योभन्दा पनि ठुलो अर्को तारा छ। त्यो सचल छ, हिँडिरहँदा घुमिरहँदा त्यसबाट धेरै प्रकारका टुक्राहरू भए। तिनीलाई नै पृथ्वी आदि नवग्रह भनिन्छ। यस्तो चिन्तन गरे। यस्तै प्रकारले आधुनिकहरूले चिन्तन गर्दछन् भने आधुनिकको दृष्टि पढिरहँदा 2टा कुरा मलाई राम्रो लाग्दछ। एउटा, यिनीहरूले बारम्बार भन्दछन् उनले कल्पना गरेका हुन्, परिकल्पित हो। अतः तपाईले पनि कल्पना गर्न सक्नुहुन्छ भनेर एउटा हिम्मत दिन्छन् अथवा प्रश्नहरू नगर्नको लागि प्रेरणा दिन्छन्। किनकि उनले मानेका हुन् भनेर भनिरहँदा तपाईले प्रश्न गर्न सक्नु हुँदैन। अर्को कुरा, विज्ञानमा कुनै पनि चिज सत्य हुँदैन, परिवर्तित भइराख्दछ। 2टा कुरा नराम्रो लाग्दछ मलाई। हाम्रो नै सिद्धान्त अँगालेर हाम्रो नै सिद्धान्त हो पृथ्वी चला अचलावा भन्ने। यिनीहरू मध्येमा जो राम्रो सिद्धान्त लाग्छ त्यसलाई प्रतिपादन गर्ने र जो राम्रो सिद्धान्त लाग्दैन त्यसप्रति धेरै नै उपहास गर्ने एउटा प्रचलन छ। र अर्को, यिनीहरूले कहिले पनि वैदिक सिद्धान्तले यस्तो भन्दछ भनेर वैदिक शब्द प्रयोग गर्दैनन्। किनकि छात्रहरूमा वैदिक सिद्धान्तमा पनि यसको चिन्तन भएको छ भने थाहा पाए भने वैदिक सिद्धान्तप्रति आकर्षित हुन्छन् कि भन्ने डरले यी 2टा कुरा यिनीहरूको मन पर्दैनन्। र म वैदिक विज्ञान जानेको हुनाले मैले धेरै अध्ययन गर्न सक्दिनँ यिनीहरूको। तपाईले यदि वैदिक विज्ञान पढ्नु भएको छैन भने अवसर छ, पढ्न सक्नुहुन्छ, पढ्नुहोस्। यसरी तपाईलाई इसाईको कुल भएको हुनाले स्कुलमा पढाइन्छ। अब गुरुको कुल भएको हुनाले गुरुकुलमा के पढाइन्छ त्यसको चिन्तन गर्दछौँ। वैदिक विज्ञान भनेको वेदमा लेखिएको विज्ञानलाई वैदिक विज्ञान भन्दछन्। वेद अपौरुषीय हो, अनादि अनन्त छ, अर्थात् नित्य हो। तसर्थ यो चिन्तन कहिलेदेखि भयो यसको चिन्तनै हुन सक्दैन। सृष्टि हुनुभन्दा पहिलेदेखि सृष्टिको चिन्तन भइरहेको थियो। पृथ्वी आदि कसरी बने, यो ब्रह्माण्ड कसरी बन्यो, यसको चिन्तन भयो। सृष्टि हुने बित्तिकै हाम्रा पूर्वजहरूले, ऋषि महर्षिहरूले बसेर सृष्टिको विषयमा चिन्तन गर्न थाल्नुभयो। पुराणका पाना पानामा सृष्टिको चिन्तन भरिएको छ। ती सबै सृष्टि क्रमहरूमा सबैभन्दा प्रामाणिक, तार्किक, वैज्ञानिक, जवाबदेही सिद्धान्त श्रीमद् अन्नम भट्टजी प्रतिपादन गर्नुहुन्छ। म मूल भन्दछु, हजुरले श्रवण मात्रै गर्नुहोस्, त्यसपछि दुवैजनाले सँगै भनौँला। पुस्तक छ भने पुस्तकमा हेर्नुहोस्, नत्र यो पट्टमा हेर्नुहोला। तत्र गन्धवती पृथिवी सा द्विविधा नित्या अनित्या च नित्या परमाणु रूपा अनित्या कार्यरूपा पुनस्त्रिविधा शरीरेन्द्रिय विषय भेदात्
शरीरम अस्मदादीनाम इन्द्रियम गन्धग्राहकम घ्राणम नासाग्रवर्ती विषयो मृत्पाषाणादि। अब हजुरहरूले पनि साथमा भन्नुहोस्। तत्र गन्धवती पृथिवी सा द्विविधा नित्या अनित्या च नित्या परमाणु रूपा अनित्या कार्यरूपा पुनस्त्रिविधा शरीरेन्द्रिय विषय भेदात् शरीरम अस्मदादीनाम इंद्रियम गंधग्राहकम घ्राणम नासाग्रवर्ती विषयो मृत्पाषाणादि। अब यसको सामान्य अर्थ चिन्तन गरौँ। तत्र शब्द आएको छ, सप्तम्यास्त्रल यो सूत्रबाट तत् शब्दमा त्रल प्रत्यय हुँदा तत्र शब्द बन्दछ। यसको अर्थ हुन्छ त्यहाँ। त्यहाँ मतलब कहाँ भन्दा 9वटा द्रव्यहरू मध्यमा यस्तो अर्थ गर्नुपर्दछ। पहिला पदार्थ निरूपणमा पनि तत्र द्रव्याणि पृथिव्याप तेजो वायु आकाश काल दिगात्म मनांसी नभैव भन्दा तत्र आएको थियो। त्यहाँ हामीहरूले 7 पदार्थ मध्यमा पहिलो पदार्थ द्रव्य जो छ यस्तो अर्थ गरेका थियौँ। त्यसपछि अगाडि 6वटा सूत्रमा तत्र लेखिएन, त्यसको अनुवृत्ति गर्यौं। त्यस्तै प्रकारले यहाँ तत्र पद आएको छ। पृथ्वी जल तेज वायु आकाश काल दिग आत्मा मन यी नवद्रव्य मध्यमा पहिलो अङ्कको पृथ्वी द्रव्य जो छ त्यो यस्तो अर्थ गर्नु होला। अब अगाडि हामी जल तेज वायु आकाश काल दिग आत्मा मनमा पनि तत्र लेख्दैनौँ। यहाँबाट नै तत्र लिएर जानु होला र तत्र शीत स्पर्शवत्य आप तत्र उष्ण स्पर्शवत् तेज यसरी तत्र तत्र शब्दको अनुवृत्ति गर्नु होला र 9वटा द्रव्य मध्यमा पहिलो अङ्कको द्रव्य जो छ द्वितीय अङ्कको द्रव्य जो छ यसरी अर्थ गर्नु होला। अब अगाडि बढौँ। गन्धवती पृथ्वी, गन्धवाला पृथ्वी हुन्छ। मैले पहिला पनि बताएको थिएँ गुण निरूपण गर्दा रूप पृथ्वी जल तेजमा रहन्छ, रस पृथ्वी जलमा रहन्छ, गन्ध पृथ्वीमा मात्रै रहन्छ। अगाडि पनि हामी चिन्तन गर्नेछौँ पृथ्वी मात्र वृत्ति भनेर। 2 प्रकारको गन्ध हुन्छ, एउटा सुरभि गन्ध जसलाई सुगन्ध भन्दछन् र एउटा असुरभि गन्ध जसलाई दुर्गन्ध भन्दछन्। यी दुवै प्रकारको गन्ध पृथ्वीमा मात्रै रहन्छ। अतः पृथ्वीको असाधारण धर्म भयो गन्ध। पृथ्वीको परिचय गन्धबाट दिन सकिन्छ। जहाँ गन्ध रहन्छ त्यसलाई नै पृथ्वी भन्दछन्। ग्रन्थकारले यसरी परिचय दिनुभयो। जलमा वायुमा पनि गन्धको अनुभव हुन्छ यस्तो भन्नु होला। वास्तवमा जल अथवा इत्रहरूमा तपाईहरूको भाषामा सेन्टमा जो गन्ध छ फुलको रस हाल्दा साथसाथमा पृथ्वीको पनि प्रवेश भएको छ। अतः जलमा गन्धको अनुभव भएको हो। त्यस्तै प्रकारले सुगन्धित पृथ्वी नजिकै छ भने वायुमा गन्धको अनुभव हुन्छ, दुर्गन्धित पृथ्वी नजिकै छ भने वायुमा गन्धको अनुभव हुन्छ। अतः वायुमा र जलमा प्रतीत हुने अनुभवमा आउने गन्ध पनि पृथ्वीकै हो यसरी जान्नुपर्दछ। तत्र गन्धवती पृथ्वी। अब अगाडि बढौँ। सा द्विविधा नित्या अनित्या च नित्या परमाणु रूपा अनित्या कार्य रूपा। यहाँ थोरै शब्दमा सानो चिन्तन गर्नुपर्दछ। यद्यपि धेरै दर्शनहरूको खिचडी पकाएर हजुरलाई झमेलामा पार्न लाएर म आफ्नो विद्वत्ता देखाउनको लागि यो चलचित्र बनाएको होइन। तर्क संग्रह दर्शन शास्त्रमा प्रवेश गर्नको लागि बनेको यो मर्यादालाई मैले बुझेको छु। तर पनि यहाँ सानो चिन्तन गरौँ। पृथ्वी कसरी उत्पन्न हुन्छ यो बुझ्नको लागि घट कसरी उत्पन्न हुन्छ यही बुझौँ। घट कसरी बन्यो यो चिन्तन गर्दा घट बनेकै होइन देखिएको मात्रै हो भन्दै विवर्तवाद लिएर वेदान्तीहरू आउँदछन्। हामीहरूले भन्दछौँ देखिएको छ भने हुनु पर्यो, भएको चिज नै त देखिन्छ, नभएको खराएको सिङ त देखिँदैन। यसो भन्दा
मधुसूदन सरस्वती जस्तो प्रामाणिक विद्वानले अद्वैत सिद्धि जस्तो ठुलो ग्रन्थमा पनि सानो तर्क दिनुहुन्छ, घट देखिएको छ तसर्थ छैन। हामी भन्दछौँ घट छ, त्यही भएको हुनाले देखिएको छ। उनीहरू भन्दछन् घट देखिएको छ तसर्थ छैन। हामीले प्रश्न गर्दछौँ, नभएको चिज कहाँबाट देखिन्छ र? छ र पो देखिएको छ। देखिएको छ र छैन भन्नु त मेरी आमा बन्द्या हुन्, मेरा बुवा नैष्ठिक ब्रह्मचारी हुन्, मेरा पितामह हजुरबुवाको पुत्र नै भएको छैन, म आजसम्म बोलेकै छैन भनेको जस्तो बदतो व्याघात हुँदैन र? उनीहरू भन्दछन् नभएको चिज पनि देखिन्छ। जस्तै रज्जु रस्सीमा सर्प छैन तर पनि भ्रमवश देखिन्छ। हामीहरू भन्दछौँ भिन्न पदार्थमा भिन्न पदार्थको ज्ञान हुनु र नभएको चिज ज्ञान हुनुमा धेरै अन्तर छ। यो सिद्धान्त ठिक छैन। अतः घट छ। यही बेलामा सांख्य आउँदछन् र उनले भन्छन् हो घट छ, घट हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। घट बन्नुभन्दा पहिला पनि घट थियो, माटोमा पनि घट थियो, फुटेपछि पनि घट रहन्छ भन्दै सत्कार्यवाद लिएर आउँछन्। हामीले भन्दछौँ यदि घट बन्नुभन्दा पहिला पनि घट थियो, माटोमा पनि घट थियो भने दिनभरि घाममा बसेर कुमारले के गर्यो त भन्दा उनीहरू भन्दछन् घट अप्रकट थियो, प्रकट गर्यो। हामी भन्दछौँ त्यो प्रकट पनि त कार्य हो, सत्कार्यवाद भएको हुनाले प्रकट पनि त पहिलेबाट थियो भन्दा उनीहरू उत्तर दिँदैनन्। अतः वेदान्तीले घट देख्दैन, सांख्यहरूले कुमालको परिश्रम देख्दैनन्। अतः यी दुवै सिद्धान्त छोडेर हामीहरूले परमाणु मिलेर घट बन्दछ भनेर आरम्भवादलाई स्वीकार गर्यौँ। अब बौद्धहरू भन्छन् परमाणुबाट घट बनेको होइन, परमाणु नै घट हो। हामी भन्दछौँ परमाणुमा 5 पाथी जल राख्ने सामर्थ्य हुँदैन, घटमा सामर्थ्य हुन्छ, अतः परमाणु घट हुन सक्दैन। त बौद्धहरू भन्दछन् त्यसो भए परमाणु पुञ्जलाई घट मान अरे। यसरी परमाणुको थुप्रोलाई पनि घट मान्न सकिँदैन। तसर्थ जात्याकृति व्यक्तयः पदार्थ अर्थात् तत्तद आकृति विशिष्ट व्यक्तिलाई नै घट मान्नु पर्दछ। अतः हामीहरूले परमाणुबाट बनेको घट हो भन्दै आरम्भवाद मान्दछौँ। आरम्भवादलाई बुझ्नुहोस्। प्रलय हुँदाखेरि यो पृथ्वी, जल, तेज, वायु परमाणु रूपमा विभक्त थिए। हाम्रो धर्म अधर्मको बलले, परमात्माको इच्छाको बलले ती परमाणुहरूमा क्रिया उत्पन्न भयो र 2टा परमाणु जोडिँदा द्वैणुक बन्यो, अनि 3टा द्वैणुक अर्थात् 6वटा परमाणु जोडिँदा त्रिणुक बन्यो, 4वटा त्रिणुक अर्थात् 24वटा परमाणु जोडिँदा चतुर्णुक बन्यो। यस्तै प्रकारले महान पृथ्वी, महान जल, महान तेज, महान वायु बन्दछ। अतः यो सबैभन्दा वैज्ञानिक सृष्टि प्रक्रिया हो। यसमा परमाणु नित्य छ। परमाणुबाट बनेको द्वैणुकदेखि लिएर महान पृथ्वीसम्म जसलाई कार्य भन्दछौँ त्यो अनित्य छ। अतः मूलकार भन्नुहुन्छ सा द्विविधा नित्या अनित्या च। नित्या परमाणु रूपा, अनित्या कार्य रूपा। अर्थात् परमाणु रूप पृथ्वी नित्य छ। परमाणु जोडिएर बनेको जति पनि पृथ्वी छन् ती सबै कार्यरूप हुन्, तिनी नष्ट हुन्छन्, फेरि प्रलयको अवस्थामा विसकलित हुन्छन्, छुट्टिन्छन्। छुट्टिनु प्रलय हो, जुट्नु सृष्टि हो। यस प्रकारले हामीहरूले उत्तर दिन्छौँ। अब अगाडि बढौँ। पुनस्त्रिविधा। यो परमाणु रूप पृथ्वी र कार्यरूप पृथ्वीको चर्चा हुँदा हुँदै ग्रन्थकारले पुनस्त्रिविधा भनिदिनु भयो। यसबाट लाग्दछ श्रीमद् अन्नम भट्ट
नित्य परमाणु रूप पृथ्वीको पनि 3 प्रकारको भेद गर्न चाहनु भएको छ, तर अन्यत्र स्पष्ट छ अनित्य पृथ्वीको नै 3 प्रकारको भेद हो। सा मतलब अनित्य पृथ्वी, त्रिविधा 3 प्रकारको छ। शरीर, इन्द्रिय र विषयको भेदले आधुनिकहरूले पृथ्वी आदिको 2 प्रकारको विभाग गर्दछन्, भौतिक भूगोल र जीव भूगोल भनेर। हामीहरूले 3 प्रकारको विभाग गर्दछौँ। जीव भूगोल जसलाई आधुनिकहरूले भन्दछन् त्यसलाई हामीले शरीर भन्दछौँ। ती शरीर 4 प्रकारको हुन्छ, जरायुज, अण्डज, स्वेदज र उद्भिज्ज। जरायुज भनेको सालनालमा बाँधिएर जो आउँछन् त्यसलाई जरायुज भन्दछन्, मानव गाईहरू भए। त्यसपछि अण्डज भनेको अण्डा फुटेर आउँदछ जो सर्प पक्षीहरू भए। त्यसपछि स्वेदज पसिनाहरूबाट उत्पन्न हुने जुम्रा मच्छरहरू भए। त्यसपछि उद्भिज भनेको पृथ्वीलाई फोरेर निक्लिने वृक्ष लताहरू भए। यी 4 प्रकारको शरीर हुन्छ। यद्यपि शरीर पृथ्वी, जल, तेज, वायु, आकाश यी 5वटा महाभूत मिलेर बन्दछ। अतः तुलसीदास भन्नुहुन्छ, क्षिति जल पावक गगन समीरा पञ्चरचित अति अधम शरीरा। यी 5 पदार्थ मिलेर बनेको भए तापनि पृथ्वीको मात्रा धेरै भएको हुनाले यो शरीरलाई पार्थिव शरीर भन्दछौँ। अतः हामी पशुहरू जलमा बसे पनि माछोलाई पार्थिव शरीर लिनुहोला। यसैलाई मूलकार बताउनुहुन्छ शरीरम अस्मदादिनाम। अब दोस्रो इन्द्रिय। कसैले हात खुट्टालाई पनि इन्द्रिय मानेर 11वटा इन्द्रिय मान्दछन् भने कसैले मनलाई इन्द्रिय नमानेर 10वटा इन्द्रिय मान्दछन्। तर हामीहरू भगवानद्वारा कथित मनसष्ठान इन्द्रियाणी यो वाक्यलाई को अनुसरण गर्दै र ज्ञानका जनक भएका हुनाले 6वटा इन्द्रिय मान्दछौँ। द्रव्य निरूपणमा पृथ्वी, जल, तेज, वायु, आकाश त्यसपछि मन आउने भएको हुनाले पार्थिव इन्द्रिय घ्राणेन्द्रिय, जलीय इन्द्रिय रसनेन्द्रिय, तैजस इन्द्रिय चक्षुरेन्द्रिय, वायव्य इन्द्रिय त्वगिन्द्रिय, आकाश स्वरूप इन्द्रिय श्रोत्रेन्द्रिय र त्यसपछि मन इन्द्रिय यो विभाग गर्दै 6वटा इन्द्रिय मान्दछौँ। यी 6वटा मध्यममा घ्राणेन्द्रिय पार्थिव इन्द्रिय हो। त्यसको वर्णन गर्नुहुन्छ मूलकार, इन्द्रियम गन्धग्राहकम घ्राणम नासाग्रवर्ती। अर्थात् घ्राणेन्द्रियको काम, नाम, ठाम बताउनुहुन्छ। के काम गर्दछ घ्राणेन्द्रियले? गन्धग्राहकम गन्धलाई ग्रहण गर्दछ। घ्राणम त्यसको नाम घ्राणेन्द्रिय हो। नासाग्रवर्ती तो नासिकाको अग्रभागमा बस्दछ। यसलाई घ्राणेन्द्रिय भन्दैनन्, अपितु यो नासिकाको अग्रभागमा गन्ध ग्रहण गर्ने सामर्थ्य विशेष रहन्छ, त्यसलाई नै घ्राणेन्द्रिय भन्दछन्। यसलाई नासिका भन्दछन्। अब 3 प्रकारको पृथ्वी मध्य शरीरात्मक पृथ्वीको वर्णन गरियो, इन्द्रियात्मक पृथ्वीको पनि वर्णन गरियो। त्योभन्दा बचेको जति पनि माटो, ढुङ्गा आदि छन् तिनी सबै विषयात्मक पृथ्वी हो। अतः ग्रन्थकार भन्नुहुन्छ विषयो मृत पाषाणादि। मृत भनेको माटो, पाषाण भनेको ढुङ्गा आदि पदले अरू पनि लिन सक्नुहुन्छ। यसरी हामीहरूले पृथ्वीको सामान्य अर्थ जान्यौँ, पदकृत्य टीकालाई लिएर विशेष अर्थ जान्दछौँ। पदकृत्य टीका हेर्नुहोस्। तदेव हि लक्षणम यद अव्याप्ति अतिव्याप्ति असम्भव दोषत्रय शून्यम यथा गो शासनादिमत्वम। त्यसलाई नै लक्षण भनिन्छ जुन लक्षणमा अव्याप्ति, अतिव्याप्ति, असम्भव यी 3टै दोष छैन भने। जस्तै गाईको लक्षण बनाउनु पर्यो भने लक्ष्य गाई हुन्छ, अर्थात् गाईको लक्षण बनाउने हो, तसर्थ लक्ष्य के भयो? गाई भयो। जसलाई तपाईले परिभाषाद्वारा जसको वर्णन गर्न चाहनुहुन्छ त्यो लक्ष्य हुन्छ, जुन शब्दले वर्णन गर्न चाहनुहुन्छ त्यो लक्षण हुन्छ।
परिभाषित लक्ष्य हो भने परिभाषा लक्षण हो। सटीक व्याख्यालाई नै हामीले लक्षण भन्दछौँ। त्यसमा मात्रै रहने, त्योभन्दा बाहिर नरहने परिभाषालाई नै हामीले लक्षण भन्दछौँ। अब यस्तो परिभाषा गाईको गर्नु पर्यो, पुरै गाईमा जाओस् तर गाईभन्दा बाहिर नजाओस्। जस्तै गाईको लक्षण बनाउनु पर्यो भने गाईलाई संस्कृतमा गो शब्दद्वारा भनिन्छ। गो भनेको गाई पनि हो, गुरु पनि हो। अतः गो शब्द पुल्लिङ्गमा पनि चल्दछ, स्त्रीलिङ्गमा पनि चल्दछ। अतः गाई भनेको गुरु पनि सम्झिनु होला। अब गाईको लक्षण बनाउने हो, लक्ष्य हाम्रो गाई हो। गाईको यस्तो व्याख्या गर्नु पर्यो जो गाईमा मात्रै रहोस्, त्यो व्याख्या अन्यत्र नरहोस्। शासनादिमत्वम गोर लक्षणम, यसरी गाईको लक्षण बनाइयो। शासना भनेको गाई र गुरुको घाँटीमा झुन्डिने एउटा माला हुन्छ, त्यसलाई संस्कृतमा शासना भन्दछन्। त्यो गाईमा मात्रै भेटिन्छ, भैँसी बाख्राहरूमा भेटिँदैन। जुन पशुमा शासना हुन्छ त्यो पशुलाई गाई भनिन्छ। शासनादि मान कुन भयो, गाई भयो। शासनादि महत्त्व कहाँ गयो, गाईमा मात्रै गयो। भैँसी आदिमा शासना हुँदैन, बाख्रा आदिमा शासना हुँदैन। अतः यो लक्षण गाईमा मात्रै गयो, तसर्थ लक्षण बन्दछ। कसैले भन्दछन् छेपारो आदिमा पनि त हुन्छ, घाँटीमा यस्तो झुन्डिएको, छेपारोमा नि त लक्षण गयो भन्दा ग्रन्थकार शासनादि भन्नुहुन्छ। यो आदि पदको द्वारा यस्तो पनि लक्षण बनाउन सक्नुहुन्छ। शृङ्गित्व सति शासनावत्वम गोर लक्षणम, जसमा सिङ पनि रहोस् र शासना पनि रहोस्, त्यसैलाई गाई भनिन्छ। छेपारामा सिङ छैन, अतः लक्षणमा कुनै दोष भएन। शृङ्गित्व सति शासनावत्वम गोर लक्षणम भनेर गाईको यति राम्रो परिभाषा गर्यौँ हामीले। यो लक्षणमा कुनै पनि दोष छैन, अव्याप्ति दोष पनि छैन, अतिव्याप्ति दोष पनि छैन, असम्भव दोष पनि छैन। यसलाई निर्दुष्ट परिभाषालाई लक्षण भनिन्छ। अतः यो गाईको लक्षण भयो। शासनादिमत्वम गोर लक्षणम। यी प्रसङ्गमा पदकृत्यकारले यहाँ अव्याप्ति, अतिव्याप्ति, असम्भवलाई सम्झाउनुहुन्छ। अगाडि पदकृत्य हेर्नुहोस्। अव्याप्तिश्च लक्ष्यैकदेशावृत्तित्वम अतएव गोर्न कपिलत्वम लक्षणम तस्य अव्याप्तिग्रस्तत्वात्। अर्थात् अव्याप्ति कसलाई भन्दछन् भन्दा लक्ष्यैकदेशावृत्तित्वम अव्याप्तेः लक्षणम। लक्ष्यको एक देशमा लक्षण गएन भने त्यो लक्षणमा अव्याप्ति नामक दोष लाग्दछ। ध्यान दिनु, दोषहरू लक्षणका हुन्, लक्ष्यका होइनन्। परिभाषाका हुन्, परिभाषित पदार्थको होइन। अतः यो दोषहरू लक्षणमा लाग्दछन्। यदि तपाईले यस्तो परिभाषा गर्नुभयो, लक्ष्यको एक देशमा त जान्छ, लक्ष्यको अर्को देशमा गएन भने त्यो परिभाषा अर्थात् लक्षणमा अव्याप्ति नामक दोष लाग्दछ। टीकाकार अगाडि भन्नुहुन्छ, अतएव गोर्न कपिलत्वम लक्षणम तस्य अव्याप्तिग्रस्तत्वात्। अव्याप्ति दोष हुने भएको हुनाले कपिलत्वम गोर लक्षणम भनेर कपिलत्व गाईको लक्षण बनाउन सकिँदैन। कपिल शब्दको अर्थ अर्सादि अचप्रत्यय गरेर कैलो रङवाला गाईलाई जान्नु होला। कपिल भनेको कैली गाई, कैलो रङ भएको गाई। कपिलत्व कैलो गाईमा त गयो, सेतो गाईमा गएन, कालो गाईमा गएन। अतः लक्ष्य पुरै गाई थिए। गाईको एक देश कैलो गाईमा त गयो, सफेद गाई काला गाई रूपी एक देशमा गएन। अतः यो परिभाषामा, यो लक्षणमा अव्याप्ति नामक दोष छ। तस्य अव्याप्तिग्रस्तत्वात् मतलब अव्याप्ति नामक दोषद्वारा ग्रसित भएको हुनाले कपिलत्व गाईको लक्षण हुन सक्दैन। यस्तै प्रकारले अब ग्रन्थकार अतिव्याप्तिको लक्षण बताउनुहुन्छ। अतिव्याप्तिश्च
लक्ष्यवृत्तित्वे सति अलक्ष्यवृत्तित्वम् अतएव गोर्न शृङ्गित्वं लक्षणं तस्य अतिव्याप्तिग्रस्तत्वात्। अतिव्याप्ति कसलाई भन्दछन् भन्दा लक्ष्यमा रह्यो र लक्ष्यभन्दा बाहिर पनि अलक्ष्यमा पनि गयो भने त्यसलाई अतिव्याप्ति भन्दछन्। अतएव त्यही भएको हुनाले गोर्न शृङ्गित्वं लक्षणम, शृङ्गित्वं गोर लक्षणम भनेर गाईको लक्षण शृङ्गित्व बनाउन सकिँदैन। शृङ्गित्व भनेको शृङ्ग अस्य अस्ति इति शृङ्गी, सिङ जहाँ रहन्छ त्यसलाई शृङ्गी भन्दछन्। सिङ त जसरी गाईमा रहन्छ त्यस्तै प्रकारले भैँसीमा पनि रहन्छ, बाख्रामा पनि रहन्छ, जरायो आदिमा पनि रहन्छ। शृङ्गी गाई पनि भयो, भैँसी पनि भयो, जरायो आदि पनि भए। शृङ्गित्व गाईमा पनि गयो, भैँसी आदिमा पनि गयो, लक्ष्यमा पनि गयो र लक्ष्यभन्दा भिन्न भैँसी जरायो आदिमा पनि लक्षण गएको हुनाले अतिव्याप्ति भयो। अतः गाईको शृङ्गित्वम यो लक्षण बन्न सक्दैन। तस्य अतिव्याप्तिग्रस्तत्वात् अर्थात् अतिव्याप्ति दोषद्वारा ग्रसित भएको हुनाले शृङ्गित्व यो गाईको लक्षण बन्न सक्दैन। यस्तै प्रकारले अब असम्भवको चिन्तन गर्नुहुन्छ। असम्भवश्च लक्ष्यमात्रावृत्तित्वं यथा गो एकसभवत्वं न लक्षणं तस्य असम्भवग्रस्तत्वात् अर्थात् लक्ष्यमात्रावृत्तित्वं असम्भवस्य लक्षणम। जुन लक्ष्य बनाउनु भएको छ त्यो लक्ष्यमा लक्षण जाँदै गएन भने त्यसलाई असम्भव भन्दछन्। जस्तै गाईको तपाईँले लक्षण बनाउनु भयो एक सफवत्वम भनेर, सफ भनेको खुरलाई भन्दछन्। गाई भैँसीमा तपाईँले देख्नुभएको होला बिचमा फाटेको हुन्छ, हरेक खुट्टामा दुई दुईवटा खुर हुन्छन्। घोडा गधाहरूमा घुमेको एउटा खुर हुन्छ। अतः एक सफवत्व घोडा गधा आदिमा त गयो तर गाईमा गएन, कुनै पनि गाईमा गएन। अतः लक्ष्य मात्रमा भनेको सम्पूर्ण गाईमा लक्षण नगएको हुनाले असम्भव नामक दोष लाग्यो। अतः यो लक्षण गाईको हुन सक्दैन। असम्भवग्रस्तत्वात् मतलब असम्भव दोषद्वारा ग्रसित भएको हुनाले यसरी लक्षण बनाउँदाखेरि ध्यान दिनुपर्दछ। जुन लक्षणमा अव्याप्ति, अतिव्याप्ति, असम्भव यी तीन दोष नहोस् त्यसैलाई नै लक्षण भनिन्छ र त्यस्तो नै लक्षण बनाउनु पर्दछ। अब हामी पृथ्वीको लक्षण बनाउँदछौँ। मूलमा हेर्नुहोस्, तत्र गन्धवती पृथ्वी लेखिएको छ। यसमा पृथ्वी लक्ष्य हो भने गन्धवती यो पद लक्षणको लागि दिइएको हो। यसबाट लक्षण बन्दछ गन्धवत्वम पृथिव्या लक्षणम। अर्थात् गन्ध कहाँ रहन्छ? पृथ्वीमा मात्रै रहन्छ। मैले चिन्तन गरिसकेँ। गन्धवत गुण भयो, पृथ्वी भयो। गन्धवत्व कहाँ रह्यो? पृथ्वीमा मात्रै रह्यो, जलादिमा गन्ध रहँदैन। अतः यो लक्षण कहाँ गयो? पृथ्वीमा गयो र पृथ्वीको लक्षण बन्यो। यद्यपि यहाँ त पदकृतिमा छैन, अगाडि जलमा, तेजमा यस प्रकारको लक्षणमा दोष दिएर परिष्कार गरिएको छ। त्यो परिष्कार हामी पृथ्वीको निरूपणमा पनि गर्दछौँ। यहाँ पूर्व पक्ष भन्दछ जलवान घट यो प्रतीति हुन्छ, नैयायिकहरू प्रतीतिको अधीन हुन्छन्। जसरी वैयाकरणहरू प्रयोगको अधीन हुन्छन्। कसैले कुनै शब्दको प्रयोग गरिदियो भने त्यसलाई निपात गरेर हुन्छ कि औणादिक भनेर हुन्छ कि आर्ष प्रयोग भनेर हुन्छ कि अजाभक्षित भनेर हुन्छ कि खसूची गरेर हुन्छ कि त्यो प्रयोग बनाइदिनु नै पर्दछ। उनीहरू प्रयोगको अधीनमा हुन्छन्। त्यस्तै प्रकारले कुनै पनि प्रतीति भयो भने त्यो प्रतीतिको अधीनमा नै आएको हुन्छ। अतः जलवान घट यो प्रतीति हुन्छ भने जल र घटको बिचमा कुनै न कुनै सम्बन्ध अवश्य हुन्छ। घटबाट जललाई निकाल्न सकिन्छ। अतः यहाँ संयोग सम्बन्ध हुन्छ। भिन्न भिन्न दुईटा द्रव्यको संयोग सम्बन्ध हुने भएको हुनाले यहाँ संयोग सम्बन्ध हुन्छ।
यस्तै प्रकारले रूपवान घट यो प्रतीति हुन्छ भने रूपमा र घटमा पनि कुनै न कुनै सम्बन्ध अवश्य हुन्छ। संयोग सम्बन्ध हुन सक्दैन किनकि घटबाट तपाईले उसको वास्तविक रूपलाई अलग गर्न सक्नु हुँदैन। अतः यहाँ समवाय सम्बन्ध हुन्छ। त्यस्तै प्रकारले गन्धवती पृथ्वीको व्यवहार हुन्छ र गन्ध पृथ्वीमा समवाय सम्बन्धले रहन्छ। त्यस्तै प्रकारले अस्मिन् काले गन्ध यो प्रतीति हुने भएको हुनाले कालमा पनि गन्ध रहन्छ। अब कालमा गन्ध कुन सम्बन्ध रहन्छ? समवाय सम्बन्ध, संयोग सम्बन्ध त रहँदैन, त्यो कालिक सम्बन्धले रहन्छ। अर्थात् गन्ध समवाय सम्बन्धले पृथ्वीमा रह्यो, कालिक सम्बन्धले कालमा रह्यो। गन्धवान दुईटा भए, एउटा पृथ्वी भयो, अर्को काल भयो। गन्धवत्व पृथ्वीमा पनि गयो, कालमा पनि गयो। लक्षण पृथ्वीको हो, कालमा गयो, लक्ष्यमा रहेर अलक्ष्यमा पनि लक्षण गएको हुनाले अतिव्याप्ति भयो। गन्धवत्वम यो पृथ्वीको लक्षण बन्न सक्दैन, अतिव्याप्ति दोष भएको हुनाले। दोषहरूको वारण गर्नको लागि लक्षण बदल्नुभन्दा सकेसम्म लक्षणको परिष्कार गरिन्छ। कहिले सम्बन्धको निवेश गरेर, कहिले विशेषणको निवेश गरेर, कहिले धर्मको निवेश गरेर। त्यस्तै प्रकारले यहाँ सम्बन्धको निवेश गरेर लक्षणको परिष्कार गरिन्छ र लक्षण बनाइन्छ। समवाय सम्बन्धेन गन्धवत्वम पृथिव्या लक्षणम। कालिक सम्बन्धले गन्ध कालमा रहे तापनि समवाय सम्बन्धले गन्ध पृथ्वीमा मात्रै रहने भएको हुनाले समवाय सम्बन्धेन गन्धवती पृथ्वी मात्रै भयो, गन्धवत्व पृथ्वीमा मात्रै गयो। यसरी परिष्कृत लक्षण बनाउन सकिन्छ। यस्तै प्रकारले यहाँ त यसको चिन्तन छैन, न्यायबोधिनी आदि टीकामा भएको हुनाले तेस्रो पनि लक्षण बनाउने परम्परामा हुर्किएको हुँ, अतः म तेस्रो पनि लक्षण बनाउँदछु। यो परिष्कृत लक्षणमा पनि पूर्वपक्ष उपस्थित हुन्छ। उत्पन्नम द्रव्यम क्षणम निर्गुणम निष्क्रियञ्च तिष्ठति। यो नियम अनुसार उत्पत्तिकालीन द्रव्यमा एक क्षणको लागि गुण पनि रहँदैन, क्रिया पनि रहँदैन। यो नियमलाई तर्क दिएर मैले पूर्वमा सम्झाइसकेको छु। अतः समवाय सम्बन्धेन गन्धवान दोस्रो क्षणको घटमा अर्थात् स्थितिकालीन घटमा रहे तापनि उत्पत्तिकालीन घटमा गन्ध रहँदैन। अतः समवाय सम्बन्धेन गन्धवान उत्पत्तिकालीन घट भएन, गन्धवत्व उत्पत्तिकालीन घटमा गएन। पृथ्वी भनेको घट पट मठ सबै हुन्। प्रथम क्षणको घटमा गएन, द्वितीयादि क्षणको घटमा गयो। अतः लक्ष्यको एकदेशमा नगएको हुनाले यो लक्षणमा अव्याप्ति नामक दोष छ। यो दोष वारण गर्नको लागि हामीहरू जाति घटित लक्षण बनाउँदछौँ। जाति घटित लक्षण नैयायिकको लागि ब्रह्मास्त्र हो। गन्ध समानाधिकरण द्रव्यत्व साक्षात् व्याप्य जातिमत्वम पृथिव्या लक्षणम। यहाँ जातिमा दुईटा विशेषण दिइएको छ, गन्ध समानाधिकरण र द्रव्यत्व साक्षात् व्याप्य। यो दुईटालाई हामीले बुझ्दछौँ। समानाधिकरण कसलाई भन्दछन्? जस्तै एउटै गुन्द्रीमा चैत्र नाम गरेको व्यक्ति र मैत्र नाम गरेको व्यक्ति बसे भने एकाधिकरण गुन्द्री भयो। एउटै अधिकरणमा चैत्र र मैत्र बसेको हुनाले चैत्र र मैत्र समानाधिकरण भए। समानम अधिकरणम येषां ते समानाधिकरणाः। अर्थात् समान छ अधिकरण जसको तिनीहरूलाई समानाधिकरण भनिन्छ। गन्ध जहाँ रहन्छ त्यही रहनेवाला जाति हुनुपर्दछ, त्यसलाई नै गन्ध समानाधिकरण जाति भन्दछन्। अर्को द्रव्यत्व साक्षात् व्याप्य जाति हुनुपर्दछ।
द्रव्यत्वको व्याप्य जाति भनेको सानो जाति। द्रव्यत्व जाति पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिग, आत्मा, मनमा यी 9 मा रहन्छ भने पृथ्वीत्व जाति पृथ्वीमा मात्रै रहन्छ। अतः द्रव्यत्व भन्दा सानो जाति के भयो? पृथ्वीत्व जाति भयो, जलत्व जाति भयो, तेजस्त्व जाति भयो, वायुत्व जाति भयो, आत्मत्व जाति भयो, मनस्त्व जाति भयो, आकाशत्व, कालत्व, दिक्त्व जाति नभएर उपाधि हुन्। अतः त्यसको गणना गरिन। अब द्रव्यत्वको व्याप्य जाति घटत्व, पटत्व पनि हुन सक्दछन्। द्रव्यत्वको व्याप्य जाति पृथ्वीत्व जाति, पृथ्वीत्व भन्दा पनि सानो जाति के भयो? घटत्व, पटत्व, मठत्व जाति हुन सक्दछन्। तर त्यो द्रव्यत्वको साक्षात व्याप्य होइन। द्रव्य विभाजक धर्मवत्वम साक्षात्वम, अर्थात् द्रव्यलाई 9 बनाउँदाखेरि कुन धर्मले तपाईँले द्रव्यलाई 9 बनाउनु भएको थियो भन्दा पृथ्वीत्व होइन पृथ्वीलाई 1 गरेका थियौँ। यदि घटत्व होइन घटलाई, पटत्व होइन पटलाई, मठत्व होइन मठलाई गरेका भए त द्रव्य 9 नभएर धेरै हुन्थे। तसर्थ द्रव्य विभाजक धर्म भयो पृथ्वीत्व। यसलाई नै यहाँ साक्षात जाति लिनुपर्दछ। द्रव्यत्व भन्दा साक्षात सानो, परम्परा सानो होइन। द्रव्यत्व भन्दा सानो पृथ्वीत्व भयो, पृथ्वीत्व भन्दा पनि सानो घटत्व भयो। घटत्व द्रव्यत्वको परम्परा व्याप्य भयो भने द्रव्यत्वको साक्षात व्याप्य जाति हुन्छ पृथ्वीत्व, जलत्व। अब दुईटै विशेषणलाई हेर्नुहोस्। गन्ध जहाँ रहन्छ त्यहाँ रहनेवाला द्रव्यत्वका साक्षात व्याप्य जातिहरूमध्ये कुन छ भन्दा पृथ्वीत्व छ। तादृश जातिमान गुण हुन्छ, सम्पूर्ण पृथ्वी हुन्छ। किनकि उत्पत्तिकालीन पृथ्वीमा गुण र क्रिया रहनको लागि निषेध गरेको जातिको लागि त निषेध गरेका छैनौँ। अतः यो लक्षण उत्पत्तिकालीन घटमा पनि गयो, स्थितिकालीन घटमा पनि गयो, सम्पूर्ण पृथ्वीमा गएको हुनाले निर्दिष्ट लक्षण बन्यो। गन्ध समानाधिकरण द्रव्यत्व साक्षात व्याप्य जातिमत्वम पृथिव्या लक्षणम। यो लक्षण जानियो भने गन्धको ठाउँमा शीतस्पर्श शब्दको प्रयोग गरेर शीतस्पर्शवत्वम जलस्य लक्षणम, समवाय सम्बन्धेन शीतस्पर्शवत्वम जलस्य लक्षणम, शीतस्पर्श समानाधिकरण द्रव्यत्व साक्षात व्याप्य जातिमत्वम जलस्य लक्षणम। यसरी जलको लक्षण पनि जानिन्छ, तेजको लक्षण पनि जानिन्छ, लगभग वायुको लक्षण पनि जानिन्छ। अतः यो लक्षणलाई चिन्तन गर्नुहोला। आज यति नै गरौँ। अब अगाडिको चिन्तन अर्को श्रृङ्खलामा गर्नेछौँ। हरि ओम तत्सत्।